नमस्कार विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीद्वारा सञ्चालित भर्चुअल कक्षामा यहाँलाई स्वागत छ। आज हामी कक्षा 8 को गति र प्रवेग पाठ अन्तर्गत औसत गति, सापेक्षिक गति, प्रवेग र गतिराज सम्बन्धी अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले तल्लो कक्षामा चाल अवस्थामा रहेको वस्तु, स्थिर अवस्थामा रहेको वस्तु र त्यसपछि गएर कस्तो अवस्थालाई चाहिँ चाल अवस्थामा रहेको वस्तु भन्ने, कस्तो अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा भन्ने, वरपरको अरू वस्तुको दाँजोमा चाहिँ वस्तुले दूरी पार गरेको छ कि छैन भन्ने कुराहरूको बारेमा जानकारी लिइसक्नु भएको छ। र वस्तुले चाल अवस्थामा रहेको अवस्थामा यसले चाल समान र असमान किसिमले चाहिँ लिइरहेको हुन्छ। उदाहरणको लागि कुनै व्यक्ति कुनै समयमा केही ढिलो हिँड्ने, कुनै समयमा छिटो हिँड्ने, त्यस्तै हाम्रो गाडीहरू चाहिँ केही समयमा छिटो दौडने, केही समयमा ढिलो दौडने भइरहेको हुन्छ। त्यस्तो अवस्थामा त्यसको समान चाल भएको वस्तुको गति पनि समान हुन्छ र असमान चाल भएको वस्तुको गति असमान हुन्छ। यस्तो समान र असमान भएको अवस्थामा त्यसलाई निश्चित ढङ्गमा व्यक्त गर्नको लागि हामी औसत गति निकाल्ने गर्छौँ र वरिपरिका वस्तु, एउटा वस्तुको तुलनामा अर्को वस्तु कति छिटो गएको छ, एउटाको दाँजोमा अर्कोले कसरी दूरी पार गरेको छ भन्ने तुलना गर्नको निमित्त सापेक्षिक गतिको प्रयोग गरिन्छ र त्यसपछि गतिमा भएको परिवर्तनलाई व्यक्त गर्नको निम्ति हामी प्रवेगको प्रयोग गर्छौँ र गति, वस्तुको गति कुनै बेलामा घट्दो र कुनै बेलामा बढ्दो हुन्छ र घट्दो अवस्थाको गतिलाई व्यक्त गर्नको निम्ति हामी गतिराजको प्रयोग गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यी कुराहरू अध्ययन गर्नुभन्दा पहिले तपाईँहरूले तल्लो कक्षादेखि नै पढ्दै आउनुभएको छ र गति सम्बन्धी जान्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, गति भनेको एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ। गतिलाई मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ एउटा निश्चित दिशातिर पार गरेको दूरी भन्ने आयो। दूरी पार गर्न त एक ठाउँबाट अर्को ठाउँमा जाँदामा जता पनि दूरी पार गर्न सक्छ, तर त्यसलाई गतिमा व्यक्त गर्नको लागि निश्चित दिशातिर पार गरेको हुनुपर्छ। कुनै उदाहरणको लागि कुनै व्यक्तिले 5 मिटर हिँड्यो अथवा 10 मिटर हिँड्यो भनेर कुनै एउटा तोकिएको स्पेसिफाइड डिरेक्सन दिएन भने त्यो गति हुन सक्दैन। जस्तै पूर्व दिशामा, पश्चिम दिशामा, उत्तर दिशामा, दक्षिण दिशामा यसरी व्यक्त गरियो छ कुनै दूरीलाई भने त्यसरी चाहिँ निश्चित समयमा अर्थात् एकाइ समयमा कुनै एउटा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ। गतिको एकाइ मिटर पर सेकेन्ड हो। जस्तै हामीले दूरीको मिटर एकाइमा नापिन्छ र त्यसपछि गएर समयको सेकेन्ड एकाइमा नाप्दा यसको युनिट अर्थात् एकाइ मिटर प्रति सेकेन्ड हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ समान गति, असमान गति, फरक फरक किसिमको गति हुन्छ। जस्तै एउटा मान्छेले 5 किलोमिटर दूरी पार गर्नको निम्ति एकै किसिमले हिँड्दैन, उसको समयअनुसार फरक फरक हुनसक्छ। अब त्यस्तो अवस्थामा हामीले त्यसलाई औसत गतिको माध्यमबाट व्यक्त गर्न सकिन्छ। औसत गति भनेको एकाइ समयमा निश्चित दिशातिर पार गरेको जम्मा दूरीलाई औसत गति भनिन्छ। वस्तुको असमान गति भएको अवस्थामा, जस्तै कुनै वस्तुको गति 5 मिटर पर सेकेन्ड पहिलो सेकेन्डमा, दोस्रो सेकेन्डमा नि 5 मिटर पर सेकेन्डले गइरहेको छ भने त्यस्तो समान भयो। अब पहिलो सेकेन्डमा चाहिँ 5 मिटर पर सेकेन्डले जाने, अर्को सेकेन्डमा 7 मिटर पर सेकेन्डले गइदियो भने त्यो दुईवटा टाइम बिचको अर्थात् त्यो इन्टरभलको गति फरक भयो। त्यस्तो फरक गति भएको अवस्थामा हामी औसत गति निकाल्न सक्छौँ र औसत गति भनिन्छ। वस्तुको असमान गति भएको अवस्थामा यसको औसत गति लिने गरिन्छ। औसत गति इक्वल टु निश्चित दिशातिर, यसलाई एभरेज भेलोसिटी पनि भनिन्छ भाइ बहिनीहरू। निश्चित दिशातिर पार गरेको जम्मा दूरी अपन जम्मा लागेको समय, अर्थात् यसलाई भी बार भनेको औसत गति हो। निश्चित दिशातिर पार गरेको दूरीलाई हामीले यासले जनाइन्छ। यसलाई डिस्प्लेसमेन्ट पनि भनिन्छ र लागेको जम्मा लागेको समय टी छ। औसत गति निश्चित दिशातिर पार गरेको जम्मा दूरीलाई स्थानान्तरण पनि, निश्चित दिशातिर पार गरेको दूरीलाई स्थानान्तरण भनिने हुँदा निश्चित दिशातिर पार गरेको जम्मा दूरीलाई जम्मा स्थानान्तरण भनिन्छ र टी इक्वल टु जम्मा लागेको समय भयो। अब
हाम्रो औसत गति v इक्वल टु s/t। s/t जानिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले योसँग सम्बन्धित साधारणीय गणितीय समस्याहरू पनि हल गर्न जान्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू उदाहरणको लागि जस्तै एउटा वस्तुले चाहिँ 3 सेकेन्डमा 13 मिटर दूरी पार गर्यो र अर्को वस्तुले चाहिँ 2 सेकेन्डमा 7 मिटर मात्रै दूरी पार गर्यो भने तिनीहरूको त एउटाले 3 सेकेन्डमा पार गरेको दूरी र अरूले 2 सेकेन्डमा पार गरेको दूरी त फरक छ, तिनीहरूको गति फरक छ। यस्तो अवस्थामा औसत गति निकाल्न पर्यो भने हामी के गर्छौँ त? यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, उदाहरणको लागि एउटा वस्तुले 3 सेकेन्डमा, विद्यार्थी भाइ बहिनी टाइमको एकाइ सेकेन्डमा 13 मिटर दूरी पार गर्छ र अर्को वस्तुले 2 सेकेन्डमा 7 अथवा 2 सेकेन्डमा 7 मिटर दूरी पार गर्छ भने औसत गति कति होला? यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाम्रो औसत गतिको सूत्र निश्चित दिशामा पार गरेको जम्मा दूरीका अपन जम्मा लागेको समय छ। अब विद्यार्थी भाइ बहिनीले यहाँ हेर्नुहोस् त, पहिलो वस्तुले 3 सेकेन्डमा 13 मिटर दूरी पार गर्यो भनेपछि पहिलो वस्तुको दूरी 13 मिटर भयो र दोस्रो वस्तुले 2 सेकेन्डमा 7 मिटर दूरी पार गर्यो भने जम्मा पार गरेको दूरी, यहाँ जम्मा पार गरेको दूरी इक्वल टु, विद्यार्थी भाइ बहिनीहरू पहिलोले कति दूरी पार गर्यो? 13 मिटर दूरी पार गर्यो प्लस दोस्रो वस्तुले कति दूरी पार गर्यो? 7 मिटर दूरी पार गर्यो इक्वल टु जम्मा हाम्रो 20 मिटर दूरी पार गर्यो। अब त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू पहिलोले 3 सेकेन्ड समय लिएको छ र दोस्रो वस्तुले 7 मिटर दूरी पार गर्न 2 सेकेन्ड समय लिएको छ भने जम्मा लागेको समय इक्वल टु पहिलोले कति लियो त विद्यार्थी भाइ बहिनीहरू? 3 सेकेन्ड प्लस दोस्रोले लिएको समय 2 सेकेन्ड इक्वल टु 5 सेकेन्ड। अब हामीसित औसत गतिको सूत्र छ। अब औसत गति इक्वल टु निश्चित दिशामा पार गरेको जम्मा दूरी अपन जम्मा लागेको समय इक्वल टु, विद्यार्थी भाइ बहिनीहरू जम्मा दूरी हाम्रो 20 मिटर आएको छ र जम्मा लागेको समय हाम्रो 5 सेकेन्ड आएको छ। भाइ बहिनीहरू अब यसलाई 20 लाई 5 ले गर्दा 4 मिटरको मिटर सेकेन्डको यस 4 मिटर पर सेकेन्ड भयो। यसरी फरक वस्तुले फरक समयमा फरक दूरी पार गरेको अवस्थामा औसत गति निकाल्न पर्यो भने यसरी निकालिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रश्न रहन सक्छ, फरक वस्तुले फरक समयमा फरक दूरी पार गर्दा यसरी औसत गति निकालिन्छ भने एउटै वस्तुले
एउटै वस्तुले सुरु र अन्तिममा अर्थात् पहिलेको अवस्थामा केही समय पछाडि फरक फरक गति लिएको छ भने त्यस्तो अवस्थामा कसरी औसत गति निकाल्ने भन्ने रहन सक्छ। विद्यार्थी भाइ बहिनी यहाँ हेर्नुहोस् त, अब त्यस्तो कन्डिसनमा औसत गतिको सूत्र छ हामीसित, फर्मुला अफ एभरेज भेलोसिटी। मानौ कुनै वस्तुको सुरुको गतिलाई हामीले यु जनायौँ, त्यसलाई इनिसियल भेलोसिटी पनि भनिन्छ अर्थात् सुरुको गति। त्यस वस्तुले केही समयपछि अन्तिम गति अर्थात् केही समयपछि, गति भन्ने बित्तिकै त्यसको समय र निश्चित दिशाको दूरीसित आउँछ र केही समयपछि त्यसको गति भीमा परिवर्तन भयो अर्थात् अन्तिम गति भी भयो र यसमा औसत गति भीभार निकाल्ने सूत्र भनेको सुरुको गति प्लस अन्तिम गति अपन 2। औसत निकाल्न हामीले दुईवटा गति जोडेर 2ले त्यसलाई के गर्यो त भाग गर्यो। यसको लागि पनि एउटा उदाहरण हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। उदाहरणको लागि एउटा वस्तुको सुरुको गति 5 मिटर पर सेकेन्ड अर्थात् यसलाई एस मात्रै पनि लेखेर हुन्छ भाइ बहिनीहरू। 5 मिटर पर सेकेन्ड र सुरु गति 5 मिटर पर सेकेन्ड थियो। केही समयपछि यसको गति 7 मिटर पर सेकेन्डमा परिवर्तन भयो भने औसत गति कति होला? विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, कुनै एउटा वस्तुकै छ, हामीले અહીં दुईवटा वस्तुले फरक फरक समयमा फरक फरक दूरी पार गरेको अवस्थाको औसत गति निकाल्यौँ र यो चाहिँ एउटै वस्तुले, जस्तै उदाहरणको लागि एउटा बस केही समय अलि छिटो हिँड्ने, केही समय अलि ढिलो हुने हुँदा त त्यसको गतिमा त अवश्य नै फरक पर्छ। यस्तो अवस्थामा एभरेज भेलोसिटी अर्थात् औसत गति निकाल्नु पर्ने हुन्छ। र जस्तै एउटा वस्तुको सुरुको गति 5 मिटर पर सेकेन्ड छ। विद्यार्थी भाइ बहिनीहरू हामीले कुनै वस्तुको सुरुको गतिलाई युले जनाइन्छ। जस्तै यहाँ सुरुको गति u = 5 मिटर पर सेकेन्ड, त्यस्तै अन्तिम गति v = 7 मिटर पर सेकेन्ड। विद्यार्थी भाइ बहिनीहरू अब हामीसित औसत गतिको सूत्र छ। औसत गति भीभार, औसत भएर यसलाई बारले जनाइएको, माथिबाटको लाइनलाई बार भन्छ भाइ बहिनीहरू। भीभार = सुरुको गति u प्लस अन्तिम गति v अपन 2 = सुरुको गति 5 प्लस अन्तिम गति 7। विद्यार्थी भाइ बहिनीहरू दुईटैको मिटर पर सेकेन्ड छ, त्यसैले हामीले यसलाई पनि मिटर पर सेकेन्ड नै लेखौँ अपन 2। अब 7 + 5 = 12/2 मिटर पर सेकेन्ड = 6 मिटर पर सेकेन्ड। विद्यार्थी भाइ बहिनीहरू जस्तै एउटा वस्तुले सुरुमा 5 मिटर पर सेकेन्ड गतिमा गयो र त्यसको केही समयपछि 7 मिटर पर सेकेन्डमा गएर औसत गति निकाल्न पर्यो भने यसरी गरिन्छ। र एउटै वस्तुको फरक फरक गति छ र त्यसबाट औसत गति निकाल्न पर्यो भने त्यसलाई u + v/2 गरेर औसत गति निकालिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूमा एउटा जिज्ञासा रहन सक्छ। विद्यार्थी भाइ बहिनीहरू जस्तै एउटै वस्तुले केही डिस्टेन्स पार गर्यो र उसको चाहिँ टाइम धेरै गरेर चाहिँ फरक भइरहेछ भने उसले जम्मा लागेको समय र जम्मा पार गरेको दूरीको आधारमा पनि औसत गति निकाल्न सकिन्छ। जस्तै उदाहरणको लागि विद्यार्थी भाइ बहिनीहरू एउटा व्यक्ति चाहिँ 5 मिनट लगाएर उसले चाहिँ
3 किलोमिटर डिस्टेन्स पार गर्यो, 5 मिनट लगाएर उसले चाहिँ 3 किलोमिटर डिस्टेन्स कुनै साधन प्रयोग गरेर अर्थात् गाडी हुनसक्छ, मोटरसाइकल हुनसक्छ गरेर चाहिँ पार गर्यो भने त्यस अवस्थामा उसले उसको साधन अथवा गाडी ढिलो वा छिटो गतिमा गइरहेको हुन्छ। यस्तो अवस्थामा हामीले जम्मा समय र जम्मा दूरीको हिसाब गर्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ, तपाईँहरूले एकाइ आधारभूत एकाइ तर्जनी एकाइहरू पढ्नु नै भएको छ। दूरीको एकाइलाई मिटरमा नापिन्छ र समयको एकाइलाई सेकेन्डमा नापिन्छ। त्यस कारणले गर्दा किलोमिटरमा दिएको दूरीलाई जहिले पनि मिटरमा लैजानुपर्ने हुन्छ र मिनेट घन्टाहरूमा दिएको समयलाई जहिले पनि हामीले सेकेन्डमा रूपान्तरण गर्न पर्छ। विद्यार्थी भाइ बहिनीहरू एउटा उदाहरण हेर्नुहोस् त। उदाहरणको लागि एउटा व्यक्ति, एउटा मानिस भनौँ, एउटा मानिस मोटरसाइकलको प्रयोग गरी 5 मिनटमा 3 किलोमिटर दूरी पार गर्छ भने उसको औसत गति कति होला? विद्यार्थी भाइ बहिनीहरू, एउटै व्यक्तिले 5 मिनटमा चाहिँ मोटरसाइकल प्रयोग गरेर 3 किलोमिटर डिस्टेन्स पार गरेको छ अर्थात् दूरी पार गरेको छ र यस अवस्थामा उसको गति एउटै रूपले नगएको हुनसक्छ। कुनै बेलामा बढी गएको हुनसक्छ, कुनै बेलामा कमी गएको हुनसक्छ। यस्तो अवस्थामा हामीले औसत गति निकाल्न पर्यो भने हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, त्यो मानिसले यहाँ जम्मा 3 किलोमिटर दूरी पार गरेको छ। यहाँ जम्मा दूरी इक्वल टु 3 किलोमिटर। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ, लम्बाइ अर्थात् दूरीको एकाइ मिटर हुन्छ र यो किलोमिटरमा दिएको छ। र विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ र त्यस कारणले गर्दा किलोमिटरलाई मिटरमा लैजानको निम्ति 1000 ले गुणन गर्नुपर्ने हुन्छ। 3 × 1000 इक्वल टु 3000 मिटर जम्मा दूरी। अब त्यसपछि गएर उसले 3 किलोमिटर दूरी पार गर्न लगाएको समयको भनेको जम्मा 5 मिनट हो। विद्यार्थी भाइ बहिनीहरू, लागेको समय इक्वल टु 3 मिनट। विद्यार्थी भाइ बहिनीलाई थाहा नै छ, यो मिनेटमा छ, समयको आधारभूत एकाइ सेकेन्ड हुन्छ। त्यस कारणले गर्दा यो मिनेटलाई हामीले सेकेन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। 1 मिनेटमा 60 सेकेन्ड हुनाले यसलाई हामीले 60 ले गुणन गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, 5 मिनट छ हाम्रो, यहाँ 3 लेखेँ मैले, सरी 5 मिनट इक्वल टु 5 × 60 इक्वल टु 300 सेकेन्ड आयो। अब हाम्रो औसत गति भनेको भीबार इक्वल टु जम्मा दूरीका अपन लागेको समय। इक्वल टु जम्मा दूरी उसले 3 किलोमिटर भनेको 3000 मिटर भयो विद्यार्थी भाइ बहिनीहरू। र त्यसपछि अब यसमा हामीले 300 ले 3000 लगाउँदा 10 मिटर पर सेकेन्ड हुन जान्छ। विद्यार्थी भाइ बहिनीहरूलाई फरक युनिटमा अर्थात् दूरी र समयको फरक एकाइमा दिएको एकाइलाई लगेर आफ्नो स्ट्यान्डर्ड एकाइमा लगेर गर्ने गणितीय समस्याको बारेमा नि अवश्य नै जानकारी भयो। अब विद्यार्थी भाइ बहिनीहरू, औसत गति भनेको के हो? औसत गति कसरी निकालिन्छ? एउटै वस्तुको फरक गति भयो भने कसरी औसत गति निकाल्ने? अर्थात्
दुईवटा वस्तुहरूको चाहिँ फरक फरक समयमा फरक फरक दूरी पार गरेको अवस्थामा कसरी दुई औसत गति निकाल्ने बारे विद्यार्थीहरू भाइ बहिनीहरूलाई जानकारी दिइसकेपछि अब हामी सापेक्षिक गतिको बारेमा अध्ययन गर्दछौँ। यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले सापेक्षिक गति निकाल्नको निम्ति कुनै वस्तुहरू कसरी हिँडेको छ भनेर तुलना गर्नुपर्ने हुन्छ। तुलना गर्नको लागि कुनै एउटा निश्चित बिन्दु चाहिन्छ। जस्तै उदाहरणको लागि एउटै पोइन्टबाट गएका चाहिँ दुईवटा व्यक्तिहरूमा एउटा केही छिटो हिँड्छ, एउटा केही ढिलो हिँड्छ भने उसको तुलनामा उसले कतिको दरमा हिँडेको छ, अर्थात् दुईवटा बसहरू एउटै पोइन्टबाट छुटेका छन् भने तिनीहरू कुन छिटो गएको छ, कुन ढिलो गएको छ, अर्थात् एउटै बिन्दुबाट विपरीत दिशातिर छुटेका छन् भने तिनीहरू चाहिँ कस्तो अवस्थामा पुगे। यस्तो समस्याहरू समाधान गर्नको निम्ति हामीले सापेक्षिक गति लिनुपर्ने हुन्छ। अब त्यसलाई जनाउनको निम्ति कुनै एउटा रिफरेन्स पोइन्ट अर्थात् कुनै एउटा चाहिँ जाँच्ने बिन्दु चाहिन्छ र त्यो बिन्दुलाई हामीले सापेक्षिक बिन्दु भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, जस्तै सापेक्षिक बिन्दु कुनै वस्तुहरूको चाललाई तुलना गर्न निश्चित बिन्दुको आवश्यकता पर्छ। कुनै एउटा पोइन्टबाट कति छिटो दरमा गयो अर्थात् कुन ढिलो दरमा गयो, कुन चाहिँ बढी छ, कुन चाहिँ घटी छ भनेर तुलना गर्नको निम्ति कुनै एउटा बिन्दु चाहिन्छ र त्यस्तो उक्त बिन्दुलाई सापेक्षिक बिन्दु भनिन्छ। र सापेक्षिक बिन्दुको तुलनामा कुनै वस्तुको गतिलाई तुलना गरियो भने, सापेक्षिक बिन्दुलाई आधार मानेर कुनै पनि वस्तुको गतिलाई तुलना गरियो भने त्यसलाई सापेक्षिक गति भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सापेक्षिक गति भनेको सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनिन्छ। यो एउटा बिन्दुमा थियो र यहाँबाट यो छुटा यतिको दरले गयो भनेर चाहिँ लियो भने त्यो पोइन्टलाई, अथवा चाहिँ दुईवटा छुटेको पोइन्टको आधारमा कुन ढिलो कुन छिटो गयो भनेर तुलना गर्नको निम्ति सापेक्षिक रिलेटिभ भेलोसिटी पनि भनिन्छ। यसलाई सापेक्षिक गति लिन्छ। अब हामीले सापेक्षिक गति एउटै दिशामा भयो भने कस्तो गर्ने, फरक फरक दिशामा भयो भने कस्तो गर्ने भन्ने तुलना गर्नको निम्ति हामीसित दुवैको तरिका छ। विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, विद्यार्थी भाइ बहिनीहरू, अब हामीले दुई वस्तुहरूको सापेक्षिक गति निकाल्नको निमित्त दुई वस्तुहरूको गति एउटै दिशामा भएमा अर्थात् तिनीहरू एउटै दिशामा गइरहेका छन् र तिनीहरू फरक फरक दिशामा गइरहेका छन् भने कसरी सापेक्षिक गति निकाल्ने भन्ने बारेमा हामी चर्चा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सापेक्षिक गति निकाल्ने तरिकामा दुई वस्तुहरूको गति एउटै दिशामा भएमा, उदाहरणको लागि विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, एउटा वस्तु 18 मिटर पर सेकेन्ड र अर्को वस्तु 13 मिटर पर सेकेन्डको गतिमा एउटै दिशातिर गइरहेका छन् भने तिनीहरूको सापेक्षिक गति कति होला? विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ एउटै दिशामा भएका एमएन रिफरेन्स पोइन्टमा एउटा वस्तुलाई ए, अर्को वस्तुलाई बी, तिनीहरू एउटै दिशामा भएको पहिलोलाई भिए, दोस्रोलाई भिबी मानेका छौँ र सापेक्षिक गति भिएबी इक्वल टु भिए माइनस भिबी हुन्छ। त्यसकारणले पहिलो वस्तुको गति भिए इक्वल टु 18 मिटर पर सेकेन्ड भयो र अर्को वस्तुलाई हामीले दोस्रो वस्तु मानौँ। दोस्रो वस्तुको गति भिबी इक्वल टु 13 मिटर
पर सेकेन्ड भयो। विद्यार्थी भाइ बहिनीहरू सापेक्षिक गति VAB इक्वल टु VA माइनस VB इक्वल टु 18 मिटर पर सेकेन्ड माइनस 13 मिटर पर सेकेन्ड इक्वल टु 5 मिटर पर सेकेन्ड हुन गयो। र यसरी दुईवटा वस्तुको सापेक्षिक गति निकाल्न पर्यो भने ठुलो गतिबाट सानो गति घटाइने भयो। त्यस्तै गरेर B को A वस्तुसँगको सापेक्षिक भनेर B को भेलोसिटी बढिदियो भने त्यो बेलामा VB माइनस VA गरेर पनि निकाल्न सकिन्छ। यो एउटै दिशामा भएको भयो। अब भाइ बहिनीहरू फरक फरक दिशामा भएको अवस्थामा कसरी सापेक्षिक गति निकाल्न सकिन्छ त? उदाहरणको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा उदाहरण बताउँछु। जस्तै एउटा गाडी 20 मिटर पर सेकेन्डको दरले पूर्व दिशातिर गइरहेको छ, अर्को चाहिँ 25 मिटर पर सेकेन्डको दरले पश्चिमतिर गइरहेको छ भने यिनीहरूको दिशा फरक फरक भयो। त्यस अवस्थामा सापेक्षिक गति कसरी निकालिन्छ? विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त। अब पूर्वतिर गइरहेको गाडीलाई हामीले VA मानौँ र त्यसलाई पहिलो गाडीको गति VA इक्वल टु 20 मिटर पर सेकेन्ड छ र त्यसपछि दोस्रो गाडीको गति VB इक्वल टु 25 मिटर पर सेकेन्ड छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले बताएको छु पहिलो गाडी 20 मिटर पर सेकेन्डको गतिमा पूर्वतिर गइरहेको छ, दोस्रो गाडी 25 मिटर पर सेकेन्डको गतिमा पश्चिमतिर गइरहेको छ भनेपछि तिनीहरूको पूर्व र पश्चिम भन्ने बित्तिकै दिशा के भयो त भाइ बहिनी? विपरीत दिशामा भयो। र विपरीत दिशामा यो जस्तै उदाहरणको लागि यो MN सापेक्षिक बिन्दुबाट यो वस्तु यतातिर गएको छ, यो वस्तु यतातिर गइरहँदा VAB इक्वल टु VA प्लस VB भए जस्तै पूर्व र पश्चिमतिर गएका गाडीहरूको सापेक्षिक गति निकाल्नु पर्दा पनि सापेक्षिक गति VAB इक्वल टु VA प्लस VB इक्वल टु 20 मिटर पर सेकेन्ड प्लस 25 मिटर पर सेकेन्ड इक्वल टु 45 मिटर पर सेकेन्ड हुन जान्छ। विद्यार्थी भाइ बहिनीहरू फरक फरक दिशामा भएको सापेक्षिक गति निकाल्ने तरिका पनि हामीले जानिसक्यौँ। अब गतिको अध्ययन गरिरहँदा गति घट्ने दर, गति बढ्ने दर हुन्छ, यो हामी प्रवेगमा अध्ययन गर्न चाहन्छौँ। र सापेक्षिक गति पढिसकेपछि भाइ बहिनीहरूले एउटा जिज्ञासा लाग्न सक्छ। अब जस्तै विपरीत दिशाबाट एउटा गाडी आइरहेको छ र हामी चाहिँ अर्को गाडी चाहिँमा गइरहेका छौँ भने फरक दिशाबाट आएको गाडी चाहिँ बढी वेगले आयो अथवा बढी गतिले आएको जस्तो देखिन्छ, किनभने विपरीत दिशामा गतिहरू जोडिन जान्छ। अनि जस्तै एउटै दिशामा हामीलाई उछिनेर गएको गाडी अर्थात् हामीले कुनै अर्को गाडीलाई उछिनेर गएको गाडीमा चाहिँ हामीले त्यति धेरै गएको जस्तो अर्थात् हामीलाई पनि बढी गतिले उछिनेको जस्तो लाग्दैन, किनभने एउटै दिशामा गतिहरू दुईटाको फरक गरेर सापेक्षिक गति निकालिन्छ। फरक फरक दिशामा हुँदाखेरि दुईटाको गति जोडिन जान्छ, त्यसकारणले गर्दा हामीलाई उल्टो दिशाबाट आएको गाडी चाहिँ छिटो हिँडेको जस्तो लाग्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई यति भनिसकेपछि हामी प्रवेग र गतिह्रासतर्फ लाग्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई प्रवेग र गतिह्रासको जानकारी दिनको निम्ति यहाँ स्लाइडमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, प्रवेग र गतिह्रास। अब प्रवेग भनेको एकाइ समयमा गतिमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ। जस्तै मैले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सुरुमा बताउँदा कुनै वस्तु चाहिँ सुरुमा कमी गतिले जाने पछि बढी गतिले जाने, कुनै वस्तु सुरुमा बढी गतिले जाने पछि कम गति जाने भइरहन्छ, यस्तो परिवर्तन भयो भने त्यसलाई प्रवेग जनाउँछ, प्रवेग भनिन्छ। प्रवेगलाई मिटर प्रति सेकेन्ड अर्थात् M पर सेकेन्ड स्क्वायर एकाइमा नापिन्छ। विद्यार्थी भाइ बहिनीहरू गति भनेको दिशामा निश्चित दिशामा चाहिँ निश्चित समयमा पार गरेको दूरी भयो, दूरीको मिटर भयो। अब त्यसपछि गतिमा आउने मिटर प्रति सेकेन्डको एउटा मिटर प्रति सेकेन्डको एउटा एकाइ भयो विद्यार्थी भाइ बहिनीहरू, मिटर प्रति सेकेन्डको। फेरि एकाइ समयले गर्दा अर्को सेकेन्ड जोडेर यो मिटर पर सेकेन्ड स्क्वायर भएको र प्रवेगलाई मिटर पर सेकेन्ड स्क्वायर एकाइमा नापिन्छ। विद्यार्थी भाइ बहिनीहरू
अब कुनै वस्तुको सुरुको गति यु मिटर पर सेकेन्ड छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले सुरुको गति चाहिँ यु मिटर पर सेकेन्ड स्क्वायर छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि गएर केही समयपछि अर्थात् टी समयपछि यसको गति भी मिटर पर सेकेन्डमा परिवर्तन भयो भने यसमा गतिमा भएको परिवर्तन भनेको भी माइनस यु मिटर पर सेकेन्ड हुन्छ। सुरुको गति र अन्तिम गति भी छ भने अब कहिलेकाहीँ सुरुको गति बढी र अन्तिम गति कमी भएको अवस्थामा यो ऋणात्मक आउँछ र विद्यार्थी भाइ बहिनीहरू प्रवेग इक्वल टु गतिमा भएको परिवर्तनका अपन लागेको समय। गतिमा परिवर्तन भनेको अन्तिम गति धेरै छ र सुरुको गति कम छ भने भी माइनस यु भयो र त्यसपछि गएर सुरुको गति बढी छ र अन्तिम गति कम छ भने त्यो ऋणात्मक हुन जान्छ र त्यसपछि अन्तिम गति माइनस सुरुको गति अपन लागेको समय। हामीले सुरुको गतिलाई युले जनाइएको छ विद्यार्थी भाइ बहिनीहरू, अन्तिम गतिलाई हामीले भीले जनाइएको छ। त्यसकारण प्रवेग ए इक्वल टु प्रवेग एसेलरेसन भनिन्छ। यसको सर्ट फर्म अथवा छोटकरी रूप ए लेखिन्छ। ए इक्वल टु भी माइनस यु बाई टी हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू अब प्रवेगको सूत्र विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, प्रवेगको सूत्र भी माइनस ए इक्वल टु भी माइनस यु बाई टी हुन्छ र कुनै वस्तु समान गतिमा गइरहेको छ, जस्तै सुरुको अवस्थामा 5 मिटर पर सेकेन्डले गयो, त्यसको केही 1 सेकेन्ड अथवा 2 सेकेन्ड जति हामीले बराबर इन्टरभल टाइम लियौँ, त्यसको 2 सेकेन्ड पनि 5 मिटर पर सेकेन्डले गयो, अर्को 3 सेकेन्डमा पनि 5 मिटर पर सेकेन्ड, त्यसरी गइरहेको अवस्थामा वस्तुको गति समान हुन्छ र समान गति भएको अवस्थामा प्रवेग शून्य हुन्छ। विद्यार्थी भाइ बहिनीहरू समान गति भयो भने अन्तिम गति भी र सुरुको गति यु एउटै हुन्छ। एउटै कुराबाट एउटै कुरा घटाउँदाखेरि त्यो शून्य हुन आउँछ। त्यसकारणले गर्दा कुनै वस्तुको गति समान भएको अवस्थामा प्रवेग शून्य हुन्छ। त्यस्तै गरेर गति परिवर्तनमा जहिले बढ्छ भन्ने छैन, घट्दो दरमा अवस्थामा भइरहन्छ। गति परिवर्तनमा गतिको दर घट्दो अवस्थामा छ भने त्यसलाई गति ह्रास अर्थात् रिटार्डेसन भनिन्छ। गतिमा ह्रास हुनु घट्नु भनेको रिटार्डेसन अर्थात् गति ह्रास हो। उदाहरणको लागि गुडिरहेको गाडीलाई रोक्नुपर्दा सुरुमा जुन गतिले दौडिँदै आएको छ त्यो बेलामा गति धेरै हुन्छ र त्यो सुरुको गति भनेको यु हो र त्यसलाई रोकेपछि जाने गति भनेको भी हो। अब युभन्दा भी कम भएपछि यो ऋणात्मक हुन जान्छ र उदाहरणको लागि गुडिरहेको गाडीलाई रोक्नुपर्दा त्यस्तै वस्तुलाई पृथ्वीको सतहबाट माथितिर हुत्याउँदा विद्यार्थी भाइ बहिनीहरू हामीले बल लगाएर माथितिर हुत्याउँदा सुरुको गति बढी हुन्छ र माथि गएर त्यो हामीले जुन गतिमा त्यसलाई फालेका छौँ त्यसलाई पृथ्वीले तान्दा गति घट्न थाल्छ, तलतिर आउँछ र त्यो बेलामा बिस्तारै माथितिर जाँदा गति घट्दै जाने हुन्छ। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा पनि भी माइनस यु ऋणात्मक आउँछ। यस्तो ऋणात्मक आएको अवस्थाको प्रवेग भनेको गतिह्रास हो, अर्थात् ऋणात्मक प्रवेगलाई गतिह्रास पनि भनिन्छ र घट्दो अवस्थाको प्रवेग अर्थात् ऋणात्मक प्रवेग नै गतिह्रास रहेछ। बढ्दो भयो भने प्रवेग हुन्छ गतिमा र गतिमा घट्दो अवस्थाले परिवर्तन भयो भने त्यो के हुँदो रहेछ, गतिह्रास हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू आज हामीले औसत गति विभिन्न अवस्थामा औसत गति एउटै वस्तु फरक फरक गतिमा गएमा, दुईवटा वस्तुहरू फरक फरक समयमा फरक फरक दूरी पार गरेमा, त्यसपछि गएर सापेक्षिक गति एउटै दिशामा फरक फरक दिशामा र त्यसपछि गएर गति परिवर्तन भएको अवस्थामा प्रवेग हुँदो रहेछ। बढ्दो दरमा चाहिँ प्रवेग, बढ्दो अवस्थामा गति परिवर्तन छ भने अर्थात् अन्तिम गति धेरै छ भने त्यो बेलामा प्रवेगमा रूपान्तरण हुँदो रहेछ। एउटै गति छ, सुरुको गति नै उही छ, एउटा निश्चित समयको अन्तरालमा अर्थात् इन्टरभलमा गति एउटै छ भने त्यस्तो अवस्थामा सुरुको गति र अन्त्यसम्मको गति एउटै छ भने त्यस्तो अवस्थामा प्रवेग शून्य हुँदो रहेछ र प्रवेगहरू घट्दै गएको अवस्थामा चाहिँ त्यो गतिह्रासमा परिणत हुन्छ भन्ने कुराहरू गऱ्यौँ र त्यससँग सम्बन्धित हामीले औसत गति, सापेक्षिक गतिसँग सम्बन्धित सामान्य गणितीय समस्याहरू पनि समाधान गऱ्यौँ। यो पाठ अध्ययन गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले यससित सम्बन्धित साधारण गणितीय समस्याहरू र त्यसको बारेमा बताउनु सक्नु नै हुनेछ भन्ने आशा व्यक्त गर्दै आजको कक्षा यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद।